नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाई अहिले एभेन्यूज@2 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। बिस्का जात्राको 6औं दिन आज जिब्रो छेड्ने जात्रा मनाइदै मध्यपुर ठिमीमा सिन्दूर जात्रा मनाइयो। नयाँ वर्षको स्वागतमा मिथिला सहित मधेसमा जुट शीतल पर्व मनाइदै आदिवासी समुदायमा सिरुवा पर्वको रौनक। न्यायिक पुनर्स्थापनाको माग सहित हरुवा चरुवाले थालेको अधिकार यात्रा सकियो। माग पूरा नभए सशक्त आन्दोलन गर्ने चेतावनी। अब खबरको सिलसिला प्रारम्भ गरौं जिब्रो छेड्ने जात्रा सम्बन्धी प्रसंगबाट। भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 2 बोडेमा आज जिब्रो छेड्ने जात्रा हुँदैछ। बिस्का जात्राको क्रममा हरेक वर्ष 2 वैशाखमा जिब्रो छेड्ने जात्रा मनाउने परम्परा छ। यसपटक मध्यपुर ठिमीको बोडेको जात्रामा यस वर्ष 27 वर्षीय सुजन बाग श्रेष्ठले जिब्रो छेड्ने भएका छन्। बिस्का जात्राको अवसरमा मध्यपुर ठिमीको बोडेमा आयोजना हुने जात्रामा उनले जिब्रो छेड्ने घोषणा गरेका हुन्। सुजन 9 पटक जिब्रो छेडेर जात्रालाई निरन्तरता दिँदै आएका स्थानीय बुद्ध कृष्ण बाग श्रेष्ठका कान्छा छोरा हुन्। जिब्रो छेड्ने व्यक्तिले 3 दिन अघिदेखि केही नखाई व्रत बस्ने गर्दछन्। व्रत बसेदेखि जिब्रो नछेडेसम्म सुत्न समेत नहुने र जिब्रो छेड्दा पीडा नहोस् भनेर 7 दिन अघिदेखि नै नुन समेत नखाने गरिन्छ। व्रत बस्नेले जिब्रो छेड्नु अघि शक्ति प्राप्त होस् भन्ने कामना सहित बोडे क्षेत्रका विभिन्न देवी देवताको पूजा आजा गर्ने गरिन्छ। जिब्रो छेड्ने 5औं गणेशको पाठीमा पुगेपछि जात्राका नकर्मी नाइकेले जिब्रो छेड्ने व्यक्तिको जिब्रो छेडिदिन्छन्। 1 महिना अघिदेखि तयार गरेर तेलमा डुबाएर राखेको फलामको 9 इन्च फलामको 10 इन्च लामो सुइरो जिब्रोमा छेड्ने गरिन्छ। त्यसपछि जिब्रो छेड्ने व्यक्तिले महादेव बोकेर 1 घण्टा नगर परिक्रमा गरेर बोडेको महालक्ष्मी मन्दिरमा पुगेर सुइरो झिकेपछि जात्राको समापन हुने गर्छ। यसपछि उक्त परिवारमा भोज खाने प्रचलन छ। यसैबीच भक्तपुरको मध्यपुर ठिमीमा बिस्का जात्राको 6औं दिन आज सिन्दूर जात्रा मनाइएको छ। देवता खटमा राखी धिमे बाजाका साथ चिराग बाली यो जात्रा मनाइने गरिन्छ। 32 वटा खट सहितको सिन्दूर जात्रा मनाइने गरे पनि केही वर्ष यता खटको संख्यामा भने कमी हुँदै आएको छ। जात्रा प्रत्येक चोक चौबाटो र नगर परिक्रमा गर्दा घरको झ्याल कौसी र छतबाट अबिर छर्ने फूल बर्साएर स्वागत गर्ने प्रचलन छ। जात्रामा काया बाजा भुसिया बाजा धिमे बाजा बजाएर देवताका खटलाई हर्षोल्लासका साथ एकापसमा सिन्दूर अबिर दलेर नगर परिक्रमा गर्ने परम्परा छ। भक्तपुरको प्रसिद्ध बिस्का जात्राको विशेष दिन शुक्रबार भेलुखेलमा उभ्याइएको लिङ्गो ढालिएको छ। चैत्र मसान्त रात भेलुखेलमा बाजा गाजा सहित तान्त्रिक विधिपूर्वक उभ्याइएको 55 हात लामो लिङ्गो दिनभर पूजा आजा गरी साँझ ढालिएको हो। भेलुखेलमा जात्रा हेर्न भक्तपुर, काठमाडौँ, ललितपुर, काभ्रे लगायतका क्षेत्रबाट दर्शनार्थीको शुक्रबार बिहानैदेखि भीड लागेको थियो। यो जात्रा हेरेमा मनोकांक्षा पूरा हुने, शत्रु नाश हुने जनविश्वास रहेको छ। लिच्छविकालदेखि बिस्का जात्राको 4 दिन अगाडि भैरव र भद्रकालीको रथ तानेर सुरु गरिने यो जात्रा भक्तपुरवासीले 9 दिन 8 रातसम्म मनाउने गर्छन्। परापूर्व कालदेखि चलिआएको विश्व प्रसिद्ध यो जात्रा बिस्केट अर्थात् सर्प मारियो भन्ने अर्थमा नेवार समुदायमा मनाइने गरिन्छ। भक्तपुरको कुम्हाटोलमा ठड्याइएको हात नभएको लिङ्गो आउँदो वैशाख 5 गते ढालेपछि यस वर्षको भक्तपुरको बिस्का जात्रा समापन हुनेछ।
एक अर्कालाई हिलो माटो लगाएर जनकपुर धाम सहित पुरै मिथिलाञ्चलमा जुडशीतल पर्व मनाइएको छ। होलीमा एकअर्कालाई रङ अबीर दले जसरी नै यो पर्वमा हिलो माटो लगाउने गरिन्छ। आज चाहिँ जुडशीतल रहेको छ, हिलो माटोले खेलिने पर्व। यहाँ चाहिँ जनकपुरको गंगा सागरमा अहिले हिलो माटो लिएर खेल्ने पर्व मनाइँदैछ। का युवाहरू अहिलेका चाहिँ जुन नयाँ युगका जुन साथीहरू छ, उहाँको अहिलेको चाहिँ युवाहरू छ, त्यो पनि अहिले हाम्रो संस्कृति भुल्दैछ। यो महागंगा आरतीको तट पर यो तपाईको यो महागंगा सागरमा हामी आजदेखि हैन 9 वर्षदेखि लगातार आजको दिनमा हामी चाहिँ यसो सम्पूर्ण यहाँ नागरिक समाज, राजनीतिक दलका साथीहरू सबै मिलेर हामी चाहिँ यहाँ भव्य रूपमा चाहिँ मनाइराखेको छौँ। पछि हामी माटो चाहिँ स्पर्श गर्दा हामीलाई कति शीतलता एहसास भयो त्यो हामीलाई थाहा छ। अनि सबैजनालाई माटोलाई छुनबाट डराउने गरिन्छ, माटोबाट हामीलाई फोहोर हुन्छ त्यस्तो अनुभव गरिरहेछ। अहिले त्यो चाहिँ बन्द गर्नुपर्छ र माटोसँग जुड़ाव हुनुपर्छ। जे माटि से हो हम सब संबंध रखने रही, माटि से अलग नहीं होई। और ई माटि के परंपरा कहिया से भेलैया जे पहिने इनार पोखर होइ छलैया, जाइमे अपने के इनार उड़ाहल गेल, पोखर उड़ाहल गेल, वही में के माटि फेका फेकोल भेल, अर्थात एक दोसर के लगायल गेल। तहिया से ही जुडशीतल ताहि हिसाब से हम सब जुडशीतल मनोबै छी। आफूभन्दा अग्रजले आफूभन्दा कान्छालाई घरको होस् या गाउँको होस् या समाजको होस् आशीर्वाद दिने चलन छ। देश नागरिकलाई पनि सम्मान गर्नुपर्छ। अब यो प्रचण्ड गर्मीको सुरुवात हो वैशाख महिनामा, त्यसै कारण पानीले जुडाउने पनि चलन छ। त्यसकारण जुडशीतल हामी यही प्रकृति संरक्षण, माटो पानी संरक्षणको उद्देश्यले मनाइरहेको छु। युवा चाहिँ सुशील करणजी हुनुहुन्छ, युवा नेता। तपाईहरु चाहिँ कसरी चाहिँ यो जुडशीतल मनाइरहनु भएको छ? यो जुडशीतल मनाउने परम्परा हाम्रो सदियोंदेखि आइराखेका छन्, किनभने हामी मिथिलाको महत्त्वपूर्ण पावन मध्येमा एउटा हामी जुडशीतललाई पनि लिइराखेका छौँ। जुडशीतलमा हामीले एकदम शरीरलाई ठण्डक हुने गरी, शरीरलाई शीतल प्रदान गर्ने जस्तो खानेहरूमा हुन्छ सोइजनको तरकारी, करी, बरी, आमको जस्तो नयाँ फलकुरुमा आमको चटनी लगायतका व्यञ्जनहरू आजको दिनमा हामी ग्रहण गर्छौँ। मेरो पृष्ठभूमिमा देख्नुहुन्छ दर्शकबिन्द, यहाँ चाहिँ निकै सङ्ख्यामा युवाहरू चाहिँ एकअर्कालाई हिलो माटो दलिरहेका छन्। एबी न्युज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम। पूर्वी तराईमा बसोबास गर्ने अधिकांश आदिवासी समुदायले आज सिरुवा पर्व मनाउँदैछन्। झापा, मोरङ, सुनसरी, उदयपुर लगायत तराईका क्षेत्रमा अन्य जिल्लामा सिरुवा पर्व धुमधामका साथ मनाइन्छ। तराईमा बस्ने आदिवासी राजवंशी, थारू, कोचे, मेचे, उराव, किसान, धिमाल, ताजपुरिया, गनगाई र माझी समुदायले सिरुवा पर्व मनाउने गर्छन्। यो पर्वलाई समय परिवर्तनको संकेतको रूपमा पनि मनाउने गरिन्छ। सिरुवा जुडशीतलमा आदिवासी समुदायको नजिकमा रहेका धार्मिक स्थलमा मेला लाग्ने गर्छ। यस्तो मेला वैशाख महिना भरि नै ठाउँ अनुसार फरक फरक दिनमा लाग्ने गर्छ। सिरुवा पर्वमा मेला लाग्ने स्थानमा ग्राम देवताको पूजा गर्ने प्रचलन छ। यसबाट उत्पादन बढी हुने जनविश्वास छ। सिरुवाका दिन अग्रजले बालबालिकाको शिरमा पानी छर्कने र बोट बिरुवामा पनि पानी हाल्ने प्रचलन छ। सरकारको चालु आर्थिक वर्षको 9 महिनाको खर्च र आम्दानीको अवस्था नाजुक देखिएको छ। सरकारले चालु आर्थिक वर्षको 9 महिनासम्म 9.5 खर्ब बजेट मात्रै खर्च गरेको छ। चैत्र मसान्तसम्म 9 खर्ब 43 अर्ब 5 करोड रुपैयाँ बजेट खर्च भएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। यो खर्च कुल बजेटको 52.57% मात्रै हो। सरकारले चालुतर्फ 11 खर्ब 83 अर्ब 23 करोड रुपैयाँ बजेट विनियोजन गरेकोमा चैत्र मसान्तसम्म 7 खर्ब 6 अर्ब 76 करोड रुपैयाँ मात्रै खर्च भएको छ। यो कुल लक्ष्यको 59.73% हो। यसैगरी सरकारले चालु आर्थिक वर्षमा पुँजीगत बजेट 3 खर्ब 80 अर्ब 38 करोड रुपैयाँ गर्ने लक्ष्य लिए पनि चैत्र मसान्तसम्म 1 खर्ब 7 अर्ब 24 करोड रुपैयाँ मात्रै खर्च भएको छ। यो विनियोजित पुँजीगत खर्चको 28.19% हो। चैत्र मसान्तसम्म वित्तीय व्यवस्थामा 1 खर्ब 29 अर्ब 4 करोड रुपैयाँ खर्च भएको छ। यो विनियोजनको तुलनामा 56.5% हो। यस आर्थिक वर्षमा वित्तीय व्यवस्थामा 2 खर्ब 30 अर्ब 21 करोड रुपैयाँ बजेट खर्चको लक्ष्य रहेको छ।
चैत्र मसान्तसम्म सरकारको राजस्व सङ्कलन पनि लक्ष्य भन्दा निकै कम भएको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार चैत्र मसान्तसम्म राजस्व 6 खर्ब 83 अर्ब 80 करोड उठेको छ। यो कुल राजस्व सङ्कलन गर्न लिएको लक्ष्यको 48.73% मात्रै हो। चालु आर्थिक वर्षमा सरकारले 14 खर्ब 3 अर्ब रुपैयाँ राजस्व उठाउने लक्ष्य लिएको छ। राजस्व अनुदान र अन्य आम्दानीबाट यस आर्थिक वर्षमा सरकारले कुल 7 खर्ब 24 अर्ब 47 करोड रुपैयाँ आम्दानी गरेको छ। यो आम्दानीले सरकारको चालु खर्च मात्रै धान्न सक्ने अवस्था छ। सरकारले आम्दानी र खर्चको बीचमा 2 खर्ब 18 अर्ब 57 करोड रुपैयाँ फरक देखिएको छ। न्यायिक पुनःस्थापनाको माग सहित हरुवा चरुवाहरूले आन्दोलन जारी राखेका छन्। हरुवा चरुवाहरूले आफ्नो अधिकार प्राप्तिका लागि मध्य प्रदेशमा अधिकार यात्रा सम्पन्न गरेका छन्। 2079 साउन 2 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले हरुवा चरुवा प्रथा अन्त्य भएको घोषणा गरेका थिए। वर्षौंदेखि उत्पीडनमा परेका हरुवा चरुवाहरूले प्रधानमन्त्रीको घोषणापछि पनि प्रथाबाट मुक्ति पाउन नसकेको भन्दै आफ्ना माग सम्बोधनका लागि अधिकार यात्रा गरेका हुन्। 2 समूहमा विभाजन गरी सप्तरीको राजविराज र वीरगञ्जबाट निस्केको अधिकार यात्रा विभिन्न स्थान हुँदै जनकपुर धाम पुगेर सकिएको छ। यो सरकार बहिरा सरकार हो, किनभने जब तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले 2079 को साउन 2 गते नै हरुवा चरुवाको मुक्तिको घोषणा गरिसकेको छ र अहिलेसम्म यो 3वटै सरकारले न बजेट छुट्याएको छ, न नीति तथा कार्यक्रममा ल्याएको छ। यिनीहरू विकासको नाममा उल्टै हरुवा चरुवाहरूलाई दुनिया विस्थापित गरिरहेको छ। सरकारले हरुवा चरुवाको मुक्ति घोषणा गर्दै उनीहरूको पुनःस्थापनाका लागि लागत सङ्कलन, परिचय पत्र वितरण, पुनःस्थापना लगायतका मुद्दा सम्बोधन गर्ने प्रतिबद्धता जनाएको छ। यसका लागि भूमि व्यवस्था मन्त्रालयले कार्यविधि र कार्ययोजना निर्माण गरे पनि कार्यान्वयनमा आउन नसकेको उनीहरूको भनाइ छ। उनीहरूले सरकारले समस्या समाधान नगरे सिंहदरबार घेर्ने सहितका थप सशक्त आन्दोलन गर्ने चेतावनी हाम्रो माग छ। जबसम्म माग चाहिँ पुरा भएन तबसम्म चाहिँ हामी आन्दोलन जारी हुन्छ। यहाँ पनि चाहिँ सरकारले, प्रदेश सरकारले सुन्नस्, हाम्रो कुरा चाहिँ बुझ्न या सुन्न चाहिँ सकेन भने यहाँ हामी चाहिँ मन्त्रालय चाहिँ घेरा गर्न चाहिँ हामी बाध्य चाहिँ सरकारले हामी बनाउँछौँ। त्यसकारणले चाहिँ हामी यो हरुवा चरुवाको आज चाहिँ हामी आन्दोलन यात्रा शुरुआत गरेको छु। अब जैसा कथी कहूँ, हमरा के जो समस्या है से हल होक चाहिए। हमरा के जना के अधिकार देते तना के हमरा लड़ के है, कुर्सी छीन के है, कथी के रोड जाम करके है, गोली उठाव पड़े, वही रोड में धरना गिरब पड़े, जे कर पड़े से करके हम सब अपन अधिकार सब खातिर लड़े। हरुवा चरुवाहरूले आफूहरूको बाहुल्य रहेको पालिकामा गई सम्बन्धित पालिका प्रमुखबाट लिएको प्रतिबद्धता सहित जनकपुरमा मुख्यमन्त्री सरोज कुमार यादवलाई ज्ञापन पत्र हस्तान्तरण गर्ने कार्यक्रम छ। अधिकार यात्रा सम्पन्न भए लगतै प्रधानमन्त्रीलाई ध्यानाकर्षण गराउने लगायतका दोस्रो चरणको कार्यक्रम पनि उनीहरूले सार्वजनिक गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसंग। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालले नेपाल राष्ट्र बैंकमा जागिर पाउनका लागि कुनै पनि खालको भनसुन नलाग्ने दाबी गरेका छन्। उडान शैक्षिक केन्द्रले शनिबार काठमाडौँमा आयोजना गरेको राष्ट्रपतिका आर्थिक सल्लाहकार समेत रहेका पूर्व गभर्नर नेपालले क्षमता हुनेले मात्रै राष्ट्र बैंकमा जागिर पाउन सक्ने बताएका हुन्। उनले अध्ययन गरेर आफ्नो क्षमता उजागर गर्न सके विद्यार्थीहरूले नेपालको कुनै पनि क्षेत्रमा जागिर पाउन अप्ठ्यारो नरहेको पनि बताएका छन्। क्षमतालाई आफू उजागर गर्ने कोही पर्फेक्ट हुँदै हुँदैन। सबै पढेर तैँले त बढी जाने छ भन्ने हुँदै हुँदैन। आफै कोसिस गरेर आफै जाने। यो एउटा दिमागमा राख्ने। कुनै चिज यो संसारमा भगवानले हामीलाई यस्तो रिसोर्सेस दिएका छन्, स्रोत यस्तो दिएका छन्, जति प्रयोग गर्यो त्यसको त्यति फाइदा लिन सकिन्छ। पूर्व गभर्नर नेपालले नेपालमा नपढ्नेहरूलाई व्यापार गर भनेर बाबुआमाले लगानी गरिदिने चलन राम्रो नभएको उल्लेख गर्दै त्यसका लागि झनै धेरै अध्ययनको आवश्यक हुने तर्क समेत गरे।
काठमाडौँको बसन्तपुरमा पर्यटन सम्बन्धी फोटो प्रदर्शनी जारी छ। प्रदर्शनीमा नेपालको पर्यटन र जात्रा झल्किने 60वटा तस्बिर राखिएको छ। नेपालको पर्यटन प्रवर्धनका लागि नेपाली नयाँ वर्ष 2080 र नेपाल पर्यटन महोत्सवको अवसरमा नेपालका उत्कृष्ट पर्यटकीय स्थलमा सुन्दरता झल्किने फोटो प्रदर्शनीमा राखिएको हो। साथै पर्यटन प्रवर्धनका लागि विभिन्न चरणमा विभिन्न कार्यक्रमहरू पनि आयोजना भइरहेको छ। राष्ट्रिय फोटो पत्रकार समूह एनएफपीजेले आयोजना गरेको प्रदर्शनी आज समापन हुनेछ। फोटोहरूको अवलोकनका लागि स्वदेशी तथा विदेशी पर्यटकहरू बसन्तपुर पुगेका छन्। मध्य प्रदेशमा प्रहरीको नियन्त्रणबाट थुनुवा फरार हुने घटना बढ्दै गएको छ। 3 महिनाभित्रै प्रहरीलाई छलेर महोत्तरी र धनुषामा 3 पटक थुनुवा फरार भएका छन्। उपचारको बहाना बनाएर गत चैत 24 गते फरार भएका लोहारपट्टी 9 खुट्टा पिपराडीका थुनुवा कृष्ण यादव अझै पक्राउ परेका छैनन्। शौचालय जाने बहानामा यादव भागेका थिए। इलाका प्रहरी कार्यालय महेन्द्रनगरको हिरासत कक्ष फोडेर फरार भएका 6 जना अभियुक्त मध्ये 5 जनालाई प्रहरीले पक्राउ गरेको छ भने सोही घटनाका 25 वर्षीय रोशन यादव अझै पक्राउ परेका छैनन्। यसअघि इलाका प्रहरी कार्यालय सबैलाको प्रहरी भ्यानबाट पनि 1 जना अभियुक्त फरार भएका थिए। प्रहरी भ्यानबाट हत्कडी सहित थुनुवा कसरी फरार भए भन्ने विषय अहिलेसम्म अज्ञात छ। प्रहरीले अपराधीमाथि विश्वास गर्दा यस प्रकारको घटना हुने गरेको बताइन्छ। जुन अहिले भगौडा भएका छन् त्यो मिति 24 गतेको दिन करिब 1 बजेको समयमा स्वास्थ्य उपचारको सिलसिलामा जनकपुरमा गएको थियो। हाम्रो सुरक्षाको साथमा त्यहीबाट टोयलेट प्रयोग गर्दाको बखत भेन्टिलेसन सिसा फुटालेर भेन्टिलेसन झिकेर भाग्न सफल भयो। हाम्रो सुरक्षाकर्मीहरू धनुषा तथा महोत्तरीको सुरक्षाको संयुक्त टोलीले खोज तलास गरिरहेको। तिग्राको अपरेसन चाहिँ गरेको थियो। तिग्रा भाँच्दाखेरि म कहाँ थियो तपाईँलाई 1 वर्ष अगाडि बिचमा चाहिँ फलो गराइरहेको थियो। उसले बिचमा चाहिँ दुख्छ कहिले काहीँ के गरौँ भनेको थियो। यो सम्बन्धमा चाहिँ पछि आउँदै उसको तलको स्कुल पनि भाँचेको छ। फेरि उसलाई चाहिँ मैले एउटा सानो स्कुल हाल्नुपर्छ भनेर भनेको थिएँ। त्यसकै सिलसिलामा 3 महिनामा ऊ चाहिँ मकाउ महोत्तरी र धनुषामा पटक पटक प्रहरीको आँखामा धुलो छर्दै यसरी थुनुवा फरार हुने क्रम बढेको छ। 2 जिल्लाबाट 3 पटकमा 8 जना थुनुवा फरार भएका थिए, जसमध्ये 6 जनालाई प्रहरीले पुनः पक्राउ गरिसकेको छ भने 2 जना अझै फरार नै छन्। फरार भएका अभियुक्तको तीव्र खोजी भइरहेको र 1 साताभित्रै पक्राउ गर्ने उनीहरूको दाबी छ। हाम्रो ह्युमन इन्टेलिजेन्स पनि प्रयोग गरेर प्रविधिको प्रयोग गरेर र सँगसँगै उसका डेटाहरूलाई एनालाइसिस गरेर हामीहरू सूक्ष्म रूपमा यो खोज तलास र त्यो फरार भएको विषयलाई चाहिँ अध्ययन अनुसन्धान गर्दैछौँ र हामीलाई लाग्छ अब छिटै उहाँलाई फरार थुनुवा बन्दीलाई चाहिँ पक्राउ गर्न हामी सफल हुनेछौँ। थुनुवा फरारपछि प्रहरीको अनुसन्धान औपचारिकतामा मात्रै सीमित हुँदा यस्ता घटना दोहोरिने गरेको छ। थुनुवालाई सरकारी अस्पतालमा नलगेर निजीमा लग्दा प्रहरीमाथि शङ्का गरिएको छ। यसैबीच कैदी फरारको बारेमा अनुसन्धानका लागि जिल्ला प्रशासन कार्यालय महोत्तरीले प्रहरी नायब उपरीक्षक दिलीप कुमार गिरीको अध्यक्षतामा 5 सदस्यीय छानबिन टोली गठन गरेको छ। कमलेश मण्डल, महोत्तरी। भारतको जयनगरमा निर्वाचनकालमा नेपाली कांग्रेसका नेताहरूको आश्रय स्थल बनेको घर अहिले भूत बंगला जस्तै बनेको छ। सरोज प्रसाद कोइराला, निर्गुण यादव, महावीर शर्मा, सुरेशमान जोशी सहितका नेताहरू लामो समयसम्म बसेको 100 वर्ष पुरानो घर अहिले खण्डहरमा परिणत भएको हो। म अहिले भारतको जयनगरमा छु। जयनगर एउटा यस्तो सहर रहेको छ जहाँ चाहिँ नेपालका प्रजातन्त्र आन्दोलनीहरू यहाँ चाहिँ वर्षौंसम्म बिताएका छन्। यतिसम्म कि बीपी कोइराला, गणेश मान सिंह जस्ता नेताहरूको पनि यो मिटिङ स्थलको रूपमा रहेको थियो। बीपी कोइराला, गणेश मान जुन घरमा मिटिङ गर्नुभएको थियो त्योहरू हेरेँ त मलाई आश्चर्य लाग्यो कि सौभाग्य छ कि मैले यो घर अहिलेसम्म यथा स्थितिमा रहेको छ र यो घर हेर्दा यो कमान्डरहरूले संरक्षण गरेको घर मा आज भेट हुँदा मलाई धेरै खुसी लागेछ। इतना तो बहुत छोटे थे तो उतना ही मेमोरी में तो नहीं है, लेकिन ये बात तो हो गया। अभी हम लोग का उम्र 62 के आसपास जा रहा है।
40-50 साल पहले की बात है। पूरा याद है। यहाँ चाहिँ शहीद दुर्गानन्द झा, अरविन्द ठाकुर, मार्शल जोन साके, उहाँहरूलाई चाहिँ के अरे बुवाजी, मेरो बुवाले के अरे पिस्तौल बन्दुक चाहिँ कसरी चलाउने तो सभी सिखाउनुहुन्थ्यो। जो हमारे कांग्रेसी नेता सब जो थे वो आते थे, यहीं पर रहते थे, उनका पूरा परिवार, तेज बहादुर जी और सारे आदमी थे, वो लोग भी रहते थे यहाँ पर। और हमको बचपन था उस समय, हम करीब 8वां 10वां में करीब पढ़ते थे। नगर में तो जैसे बहुत आदमी रहे, बाद में हमारा सब एक मकान में हम सब निर्गुण जी रहे, सुरेशमान जी रहे, महावीर शर्मा रहे, जलंधर यादव रहे, बाद में शाह जी के मकान रहे जैसे अहाँ के मिर्चैया के रानकवाल था, वहू में जैसे अहाँ के जैसे बहुत आदमी रहे। मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ यो एउटा चौकी रहेछ, खाट रहेको छ। यहाँ चाहिँ यसमै चाहिँ नेताजीहरू बस्नुहुन्थ्यो। यो चाहिँ निर्गुण यादवजी प्रयत्न सेनानी यही खाटमा सुत्नु भएको थियो, वर्षौँसम्म चाहिँ यही खाटमा बिताउनु भएको थियो। यो चाहिँ बीपी कोइराला रहेको बेला, उहाँ चाहिँ जुन बेला चाहिँ नेपाली काङ्ग्रेसको सुवर्ण शमशेर बीपी कोइराला जुन बेला हुन्थ्यो, त्यो बेला चाहिँ यो घर चाहिँ उहाँहरूको बस्ने ठाउँ थियो भने यहाँ मिटिङ गर्ने पनि उहाँहरू नेताहरू यहाँ चाहिँ आउनुहुन्थ्यो। यो चाहिँ भूत बङ्गला जस्तो देखिएको घर नै चाहिँ खास गरेर नेपालका प्रजातन्त्र आन्दोलनीहरूको आश्रय स्थलको रूपमा रहेको थियो। एभी न्युज खबरका लागि सुजित कुमार झा, जयनगर, भारत। अघिल्लो वर्ष भाद्र महिनासम्म पनि कर्णालीमा 75% पुस्तक मात्रै विद्यार्थीको हातमा पुगेको थियो। यो वर्ष शैक्षिक सत्र सुरु हुँदै गर्दा कर्णालीका सबै बालबालिकालाई पुग्ने गरी पुस्तक सुर्खेत पुगेको छ। यो वर्ष कर्णालीमा पाठ्यपुस्तक समयमै पुग्ने देखिएको छ। जनक सामग्री शिक्षा केन्द्र प्रादेशिक कार्यालय सुर्खेतका अनुसार यो वर्ष माग गरे अनुसार सबै कक्षाको पुस्तक गोदाममा पुगिसकेका छन्। मुगुका 2 स्थानीय तह बाहेक अन्यले किताब लगिसकेको केन्द्रले जनाएको छ। जुम्ला र कालीकोटमा पुस्तक गइसकेको छ। पालो अनुसार वैशाख 6 गतेसम्म सबै जिल्लामा पुस्तक पुग्ने जनक शिक्षाको दाबी छ। जुन विक्रेताले मागेको त त्यो गाउँपालिकाको तथ्याङ्क अनुसार हामीले उहाँहरूलाई त्यो गाउँपालिकाको स्कुलभरिलाई पुग्ने किताब चाहिँ सेटैमा उपलब्ध गराएका छौँ। यो वर्ष कर्णालीमा 30 देखि 35 हजार पुस्तकको माग रहेको छ। गोदाममा 30 हजार पुस्तक आएको छ। बाँकी रहेको 5 हजार पुस्तक केही दिनमा पुग्ने क्रममा रहेको छ। पुस्तक व्यवसायीले यो वर्ष पहिलो पटक माग अनुसारको पुस्तक पाएको प्रतिक्रिया दिएका छन्। यो वर्ष सहज पुस्तक पाएको र गत वर्ष जस्तो यो वर्ष पुस्तक अभाव नरहेको उनीहरूको भनाइ छ। अहिले अघिल्लो वर्षको भन्दा धेरै सहज महसुस भएको छ, किनभने मैले पहिलो लटमै मैले माग अनुसार मेरो बिल कटिरहेको छ, मेरो त्यही अनुसारको गाडी लोड हुँदैछ। विगतमा भन्दा यो पटक समयमै पुस्तक आएकाले वितरण पनि सहज भएको छ। कर्णालीका दुर्गम जिल्लामा समयमै पुस्तक पुगे पनि सुर्खेत लगायतका सुगम जिल्लामा पुग्छ भनेर अहिले नै भन्न सकिने अवस्था छैन। अझै कम्ती भने 30% किताब त आउन बाँकी नै छ। यो पर्याप्त चाहिँ भन्न मिल्दैन, किताब त चाहिने छ तर सहज छ, गत साल जस्तो छैन अहिले चाहिँ। नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासङ्घले समयमै पहल गरेको हुँदा गत वर्षभन्दा बढी पुस्तक कर्णालीमा आएको छ। यो करिब 75% जति हो। त्यस्तै गत वर्ष भाद्र महिनासम्म कर्णालीको सुर्खेत, दैलेख र जाजरकोटमा झण्डै 75% विद्यार्थीले पाएका थिएनन्। हिमाली जिल्लामा किताब पुर्याउन जनक शिक्षा सामग्री केन्द्रले सकेको थिएन भने व्यवसायीले पैसा बुझाउँदा समेत पुस्तक पाएका थिएनन्। यसकुमार चापाई, सुर्खेत। मुलुकमा लोकतन्त्र आएको 17 वर्ष बितिसक्दा समेत द्वन्द्व पीडितको समस्या जस्ताको तस्तै भएको पाइएको छ। द्वन्द्व सकिएको 2 दशक हुन लागि पनि पीडितका समस्या 20बाट 19 हुन नसकेको पीडितको भनाइ छ। द्वन्द्वको समयमा भएको मानवाधिकार उल्लङ्घनका दोषी उप छानबिन गरी कारबाही गरी पीडित पक्षलाई न्यायको माग गरेको 17 वर्ष बित्दा पनि पूरा भएको छैन। बागलुङमा आयोजित छलफलमा सहभागीले सत्य निरूपण र बेपत्ता आयोगको संरचनाले विवरण सङ्कलन गर्ने भन्दा अर्को काम गर्न नसकेको बताए। यो त सत्य निरूपण गर्ने हो भन्ने सुनिन्छ, तर त्यसको 2 वर्ष आयु नै 2 वर्ष छ। अनि 2 वर्षमा निरूपण गरेर त्यसमा म्याथ थप्ने कि नथप्ने भन्ने कुनै प्रावधान त्यहाँ राखिएको छैन। अनि आयोग पनि यस्तो लम्ब्रो बनाइएको छ जस्तो त्यो आयोगमा साक्षीको संरक्षणका कुरा छैनन्।
राजनीतिक इच्छा शक्ति नभएकै कारण द्वन्द्व पीडित न्याय पाउनबाट वञ्चित भएको बागलुङका सरोकारवालाहरूको भनाइ छ। अहिलेसम्म सरकारी निकायको काम छलफल गर्ने मात्रै देखिएको उनीहरूको आरोप छ। राजनीतिक रूपमा एउटा इच्छा शक्ति नभएकै कारणले नै हाम्रा पीडितहरूले अहिलेसम्म न्यायका लागि भनेर भौतारिनु पर्ने, हिँडिरहनु पर्ने, मेरो आमाले कहिले न्याय पाउने भन्नुभयो बद्री दाइले। यस्ता कुराहरू हामीले कहिलेसम्म सुनिरहने, कहिलेसम्म यो पीडालाई हामीले छलफल मात्रै गरिरहने कि उहाँहरूले अनुभूति गर्न पाउने कहिले हो? संविधान लेखन, सेना समायोजन, संक्रमणकालीन न्याय तीनवटा विषय मध्ये एउटा विषय पूरा भए पनि संक्रमणकालीन न्यायमा दलहरू चुकेको पीडितको आरोप छ। संविधान लेखन पनि भइसक्यो, सेना समायोजन पनि भयो, तर संक्रमणकालीन न्याय चाहिँ जिउको त्यो अहिलेसम्म 17 वर्ष आइसक्दाखेरि पनि जिउको त्यो रहिरहँदाखेरि द्वन्द्व पीडितहरूको न्याय कहाँ छ होला भन्ने कुरालाई चाहिँ सजिलै अनुमान गर्न सकिन्छ। विधेयक पारित गर्नु पूर्व पीडितसँग परामर्श गर्नुपर्ने माग पनि सरोकारवालाको छ। संक्रमणकालीन न्यायको नाममा फास्ट ट्र्याकबाट सत्य निरूपण र बेपत्ताको विषय टुङ्गिन नसक्ने कानुनी व्यवसायीहरू बताउँछन्। उहाँहरूलाई न्यायबाट विमुख गरेर अनि त्यसपछि द्वन्द्वको क्रममा चाहिँ हामीले यो उपलब्धि पायौँ त्यो पायौँ भन्ने आधारमा उहाँहरूलाई प्याकेट गर्न सकिन्छ। यस्तो पनि न्याय हो, कानुनले यही भन्छ, अन्तर्राष्ट्रिय प्रक्रियाले यही भन्छ। र अहिले चाहिँ तपाईँको चाहिँ संक्रमणकालीन न्यायलाई फास्ट ट्र्याकमा सिद्धाउने नाममा नेपालको फौजदारी न्याय प्रणाली र कानुनको दर्जी उडाइएको छ। तपाईँले कुनै विषयमा आर्टिकल तयार गर्न चाहनुभयो र त्यो आधिकारिक चाहिँ तयार गर्न चाहनुभयो भने त्यो समस्या पर्छ। रेफरेन्सहरू खोज्नुपर्छ, हेर्नुपर्छ, टिचिमिची मिलाउनुपर्छ, त्यसको सब्सटेन्स चाहिँ खोज्नु, सार चाहिँ खिच्नुपर्छ। र त्यो कुरो यहाँ छ है, मलाई त्यस्तो लाग्यो। द्वन्द्व पीडित सर्वसाधारणलाई राहत क्षतिपूर्तिका विषयमा पहल नगर्ने तर अयोग्य घोषित लडाकुलाई आर्थिक सहायता दिने प्रस्तावको पनि बागलुङका पीडितले आपत्ति जनाएका छन्। राजेश चन्द्र राजभण्डारी, बागलुङ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एभेन्यूज एट स्पोर्ट्सको। ए डिभिजन लिगमा आजदेखि 9औं चरणका खेल सुरु हुँदैछन्। पहिलो खेलमा साबिक विजेता मसिन्द्र फुटबल क्लबले न्युरोड टिम एनआरटीको सामना गरिरहेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा जारी खेलमा मसिन्द्र लगातार तेस्रो जित हात पार्ने लक्ष्यमा छ। 8 खेलमा एकमात्र जित हात पारेको एनआरटी रेलिगेसन खतरा भन्दा माथि उठ्ने लक्ष्यमा छ। 12औं स्थानमा रहेको एनआरटीले 6 अङ्क जोडेको छ भने मसिन्द्र 8 खेलबाट 12 अङ्क सहित 8औं स्थानमा छ। लिग अन्तर्गत नै अहिले च्यासलमा मनाङ मर्स्याङदी र जावलाखेल युथ क्लब आम्ने सामने भइरहेका छन्। दोस्रो स्थानमा रहेको मनाङको 15 अङ्क छ। आज जित हात पारे पुनः शीर्ष स्थानमा फर्किनेछ। शीर्ष स्थानको 7 बाटोको 16 अङ्क छ। 14 अङ्कका साथ जावलाखेल चौथो स्थानमा छ। यदि मनाङलाई हराए जावलाखेल पनि पहिलो स्थानमा पुग्नेछ। आजै साँझ पाउने 6 बजे दशरथ रङ्गशालामा त्रिभुवन आर्मी फुटबल क्लब र खुमलटार बीच प्रतिस्पर्धा हुनेछ। खुमलटार 7 अङ्क जोड्दै 11औं स्थानमा छ। आर्मी 12 अङ्क सहित 6औं स्थानमा छ। अब पालो खास खबरको। शताब्दी पुरुष सत्यमोहन जोशीकी पत्नी राधादेवी जोशीको निधन भएको छ। 100 वर्षीय राधादेवीको आज बिहान 5:15 किस्ट अस्पतालमा निधन भएको हो। 84 वर्षभन्दा लामो समयसम्म सहयात्रामा रहेका पति सत्यमोहन जोशीको असोज 30 गते 103 वर्षको उमेरमा निधन भएको थियो। प्रहरी सहायक हवलदार प्रकाश पुन मगरले बोकेको पिस्तोल पड्किएपछि माओवादी नेता वर्षमान पुनकी आमा 70 वर्षीय तीर्थ माली पुन घाइते भएकी छन्। बालुवाटार स्थित निवासमा खुट्टामा गोली लागेकी उनको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। उनी खतरामुक्त रहेको बताइएको छ। नयाँ वर्षको अवसरमा इलाम सदरमुकामको ठूलो टोडी खेलमा चलिरहेको रमाइलो मेलामा ठेलमठेल हुँदा मेला हेर्न गएका 16 जना घाइते भएका छन्। घाइते मध्ये 6 जनालाई थप उपचारका लागि झापाका अस्पताल रेफर गरिएको छ। बाल अनाथालयको आर्थिक सहयोगका लागि आयोजना गरिएको मेलाको गेटमा ठेलमठेल हुँदा गेट भत्किएर पछि उनीहरू घाइते भएका हुन्।
मोरङको रङ्गेली नगरपालिका 4 स्थित आमतोला चोकमा ट्र्याक्टर पल्टिँदा 1 जनाको मृत्यु भएको छ भने अन्य 17 जना घाइते भएका छन्। मृत्यु हुनेमा ग्रामथान गाउँपालिका 5 की 65 वर्षीय बैशाखी चौधरी रहेकी छन्। घाइते मध्ये 4 जनाको रङ्गेली र 13 जनाको विराटनगर अस्पतालमा उपचार भइरहेको जनाइएको छ। रङ्गेलीतर्फ आउँदै गरेको प्रदेश 1010001 त 9553 नम्बरको ट्र्याक्टर अनियन्त्रित भई दुर्घटनामा परेको बताइएको छ। सिराहामा हात्तीको आक्रमणबाट 1 जनाको मृत्यु भएको छ। गोलबजार नगरपालिका 3 बस्ने 74 वर्षीय तुलबहादुर आले मगरको घर नजिकै हात्तीले आक्रमण गर्दा मृत्यु भएको हो। यसैगरी हात्तीले विजय पासवान, सानो पासवान र टोकन पासवानको घर पनि भत्काएको छ। चितवनको इच्छा कामनामा गुडिरहेको बसमा आगलागी भएको छ। गौरबाट काठमाडौँ आउँदै गरेको बाप र 030001 ख 2511 नम्बरको बसमा इच्छा कामना 4 कुरिन कारमा आगलागी भएको हो। बसमा लागेको आगो सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको छ। चालक र यात्रु सबै सुरक्षित रहेको प्रहरीले जनाएको छ। खानेपानी मन्त्रालय नपाएपछि सरकार छोडेको जनमत खानेपानी मन्त्रालय पाएपछि सरकार छोडेको जनमत पार्टी सत्तारूढ गठबन्धनबाटै अलग हुने तयारीमा जुटेको छ। गठबन्धनमा रहेका नेपाली कांग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत दलले धोका दिएको जनमत पार्टीका नेताको बुझाइ छ। सत्तारूढ गठबन्धनले 12-2 मा उपेन्द्र यादवलाई जिताउन गठबन्धनले परिपत्र गरेपछि सीके राउत चिढिएका छन्। नेकपा एकीकृत समाजवादीले पार्टीबाट सरकारमा सहभागी मन्त्रीलाई कार्यकर्तासँग पार्टी कार्यालयमै भेट्ने व्यवस्था गरेको छ। सरकारमा रहेका मन्त्रीको नेता र कार्यकर्तासँग सहज भेट गर्ने उद्देश्यले सो व्यवस्था मिलाउन समय निर्धारण गरिएको पार्टीले जनाएको छ। सबै नेता तथा कार्यकर्ताको सिंहदरबारमा जान पहुँच नपुग्ने हुँदा यस किसिमको वैकल्पिक व्यवस्था गरिएको हो। पछिल्लो केही दिनदेखि काठमाडौँको वायु प्रदूषण निकै उच्च देखिएको छ। प्री मनसुनमा पर्याप्त वर्षा नभएका कारण काठमाडौँको वायुको स्वास्थ्यका लागि खतराको सूचक पार गरेको छ। वायु प्रदूषण मापन गर्ने AQI एयरका अनुसार काठमाडौँको विभिन्न स्थानको वायुको गुणस्तर सूचकाङ्क गत पछिल्लो 1 सातादेखि 150 AQI भन्दा माथि छ। अब पालो एभेन्यूज 8 मौसमको। हाल देशभर आंशिकदेखि सामान्य बदलिरहेको छ। अपराह्न सुदूरपश्चिम तथा कर्णाली प्रदेशका पहाडी भूभागका थोरै स्थानमा र देशका बाँकी पहाडी भूभागका केही स्थानमा मेघ गर्जन चट्याङ सहित हल्का क्षणिक वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 16 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:46 भयो भने सूर्यास्त साँझ 6:25 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।